कफी बारिस्टा एक्सप्रेसो र प्र्याक्टिकल्ली वेमा चाहिँ अब कुन कुन कफी बेबेजहरू हुन्छ भन्ने चाहिँ एक्सप्लेन गर्न गइरहेको छु. नर्मल्ली कफी भनेको चाहिँ एउटा ड्रिङ्किङ बेभरेज हो होइन, जसले चाहिँ हाम्रो मुड एक्टिभेसनको लागि चाहिँ राम्रो हेल्प गर्छ. अनि बारिस्टा भनेको चाहिँ एउटा पर्सन हो जसले चाहिँ कफी सपको ओभरअल ड्युटिजहरू चाहिँ ह्यान्डल गर्न सक्ने स्किल्स हुन्छ र कफी बनाउनेदेखि लिएर सर्भिङ गर्नेसम्मको स्किल्सहरू भएको पर्सनलाई चाहिँ हामीले बारिस्टा भन्छौँ. बारिस्टाको क्वालिफिकेसनमा चाहिँ कफीको नलेज हुनुपर्छ है, अनि त्यस पछाडि क्लिनलीनेस, स्पिड अफ वर्क, अनि कम्युनिकेसन स्किल र प्रेजेन्टेसन स्किल्स चाहिँ राम्रो हुनुपर्छ बारिस्टाको. अनि अब चाहिँ एक्सप्रेसोको टपिकमा, एक्सप्रेसो भनेको चाहिँ एउटा प्योर फर्म अफ कफी हो जुन चाहिँ हाइली कन्सन्ट्रेटेड हुन्छ. यो एक्सप्रेसो वर्ड चाहिँ एउटा इटालियन वर्ड हो है, अनि एक्सप्रेसो भनेको एक्सप्रेसो चाहिँ एउटा ब्रिविङ मेथडबाट रेडी हुने कफी हो. अनि एक्सप्रेसो चाहिँ एभ्री कफी बेभरेजको चाहिँ एज अ बेसको रूपमा चाहिँ यसलाई प्रेजेन्ट गर्न सकिन्छ हामीले. अनि एक्सप्रेसोको अरू भन्दाखेरि चाहिँ यसको चाहिँ दुईवटा टाइप्स हुन्छ, सोलो र डोपियो. सोलो एक्सप्रेसो भनेको चाहिँ मोर देन 30 ml एक्सप्रेसोलाई चाहिँ हामीले सोलो एक्सप्रेसो अर सिङ्गल सर्ट एक्सप्रेसो भनेर भन्छौँ. भने मोर देन 30 ml एक्सप्रेसो ब्रिउ गरेको छ भने चाहिँ त्यसलाई हामीले डबल एक्सप्रेसो अर डोपियो एक्सप्रेसो भनेर भनिन्छ. अनि यसको ब्रिविङ टाइम भनेको चाहिँ 20 to 30 seconds हुन्छ. सर्भिङ टाइम चाहिँ सुन आफ्टर ब्रिविङ हुन्छ. अनि एक्सपायरी टाइम चाहिँ 1 to 2 minutes हुन्छ भने. अनि हामीले एक्सपायर्ड कफीलाई चाहिँ कफी कन्सन्ट्रेसन भनेर भन्छ है. अनि एक्सप्रेसो ब्रिविङ गर्दाखेरि हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ एक्सट्र्याक्सन अफ कफी. यसमा चाहिँ नर्मल एक्सट्र्याक्सन, ओभर एक्सट्र्याक्सन र अन्डर एक्सट्र्याक्सन हुन्छ. नर्मल एक्सट्र्याक्सन भनेको चाहिँ हाम्रो नर्मल टाइम लाइक 20 to 30 seconds ब्रिउ हुनुपर्ने एक्सप्रेसो हो नि त. त्यो 20 to 30 seconds ब्रिउ भयो भने चाहिँ त्यसलाई हामीले नर्मल एक्सट्र्याक्सन भन्छौँ. भने यदि 30 seconds भन्दा धेरै टाइम लागेर ब्रिउ भएको छ भने चाहिँ त्यसलाई हामीले ओभर एक्सट्र्याक्सन भन्छौँ. र यदि 20 seconds भन्दा लेस टाइम लागेर ब्रिउ भएको कफीलाई चाहिँ हामीले अन्डर एक्सट्र्याक्टेड कफी भनेर भन्न सकिन्छ. अनि एक्सट्र्याक्सनमा फ्याक्टर्सहरू चाहिँ हाम्रो 4 फ्याक्टर्सले गर्दा चाहिँ एक्सट्र्याक्सनलाई असर गर्छ. त्यसमा चाहिँ ग्राइन्ड साइज, यसमा चाहिँ फाइन ग्राइन्ड साइज भयो भने ओभर एक्सट्र्याक्सन हुन्छ र कोर्स ग्राइन्ड साइज भयो भने चाहिँ अन्डर एक्सट्र्याक्सन हुन्छ. नर्मल्ली हामीलाई एक्सप्रेसोको लागि चाहिने भनेको चाहिँ आइडियल ग्राइन्ड साइज हो. अनि स्याम्पिङ, हार्ड स्याम्पिङ भयो भने ओभर एक्सट्र्याक्सन हुन्छ र लुज स्याम्पिङ भयो भने चाहिँ अन्डर एक्सट्र्याक्सन हुन्छ. डोजिङमा पनि हाई डोजिङ भयो भने चाहिँ ओभर एक्सट्र्याक्सन हुन्छ, अनि लेस डोजिङ भयो भने अन्डर एक्सट्र्याक्सन हुन्छ. अनि हाम्रो मेसिन क्यालिब्रेसनले पनि हाम्रो एक्सट्र्याक्सनलाई चाहिँ असर गरिरहेको हुन्छ. जस्तै अब सेमी अटोमेटिक मेसिनहरूमा चाहिँ ब्रिविङ राम्ररी नहुने हुँदाखेरि चाहिँ अब कहिले ओभर एक्सट्र्याक्सन भइदिन्छ, कहिले अन्डर एक्सट्र्याक्सन भइदिन्छ. अनि एक्सप्रेसोको यति नै एक्सप्रेसोको चाहिँ अब बेभरेज सोलोको फ्ल्याट भयो. थ्याङ्क यू. सोलो लङ्गो फ्ल्याट राइट हो ल. Thank you.
सोलो लङ्गो फ्ल्याट राइड भनेको चाहिँ एक्सप्रेसो बेस चाहिँ हाम्रो मोर देन 30 ml हुन्छ, अनि त्यसपछि मिल्क कन्टेन्ट धेरै हुन्छ, फर्म चाहिँ 5-10% मात्रै फर्म कन्टेन्ट हुन्छ, तर मेरो चाहिँ अहिले एज अ ल्याटेको रूपमा चाहिँ बनाएको छ है, फर्म कन्टेन्ट धेरै भएको छ मेरोमा। मेरो खास त फ्ल्याट बेड भनेको थियो अब यो सकिसकेपछि क्लिन गर्नु सबै होइन ओके के फरक झन् स्याटरमा क्यापेसिटी भयो